नया आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब लाइक गरे घण्टी बजाउनु भयो भने तपाईका पहिला नै आउने मौकादिकेना आउनु भएको छ भाइगासो तपाईहरुले दिदी हामीलाई समय उदाउनु दिदीकन परिचय मिलाउनुला मनलीमा काम गर्नुहुन्छ यो भिडियो आज समिति गर्ने भएको छ कि दिनु भयो यो तपाईको नाउको मुनि आउँछ भाइका हुँ तपाईहरुले आज कुरा तपाईको नाउको मुनि दिदी अरु कुनै दिन भन्नु पर्छ आज हामी फेरि तपाईहरुको सामु कफनुम आत्मिकी भलाकोसारीमा आएका छौँ हाम्रो साथमा आज हाम्रो दिदी कमला राय हुनुहुन्छ यहाँलाई हाम्रो आत्मिकी भलाकोसारीमा स्वागत छ देमिसी दिदी तपाईँलाई धन्यवाद होस् आज दिदी धेरै महिनापछि फेरि छुट्टी पाइकन प्रभु घरमा आउने मौका पाउनुभयो र यसै सिलसिलामा हामीसँग भलाकोसारी गर्ने समय दिनुभयो यहाँलाई धन्यवाद दिन्छौँ र अनि हामीले यसै हप्ते पछि हाम्रो कुवेतमा रहेका विश्वासीहरूको त्यो भलाकोसारी गरिरहेका छौँ ताकि भविष्यमा है हामी कुवेत छोडेर जानु पर्दा पनि स्मरण होस् भनेर हामीले यसो गरिरहेका छौँ यस कारणले गर्दा हाम्रो लागि प्रार्थनामा याद गरिदिनुहोस् सहयोग गरिदिनुहोस् अब यो बातचित सिलसिलामा हाम्रो दिदीसँग हामी हाम्रो दिदीको परिचय कस्तो बताइदिनुहुन्थ्यो कि दिदी मेरो परिचय भन्दा चाहिँ अब मेरै नाम भन्नु पर्ला म चाहिँ मेरो नाम चाहिँ कमला राई हो अनि मेरो नेपालको पुरा ठेगाना चाहिँ मेरो गाउँ भोजपुर जिल्ला हो गाउँ चाहिँ बोया गाविस वडा नम्बर 2 पर्छ होइन अनि अहिले हाल चाहिँ अब म यहाँ कुवेतमा छु अनि दिदी तपाईँ त जन्मेको त विश्वासी हुनुहुन्न है कसरी प्रभु पाउनुभयो तपाईँले हजुर म त अब जन्मेको त विश्वासी त होइन अब मैले पढ्नु चाहिँ म पहिला यहीँ कुवेतमै थिएँ परगुना पाइकिनाको 2050-51 सालमा कुवेतमा थिएँ अनि म 63 सालतिर नेपाल इलिगली भएर जानु पर्यो अनि त्यतिखेर चाहिँ मेरो म बिमारी पनि थिएँ मेरो एउटा किडनी ड्यामेज भयो यहीँ हुँदा अनि नेपाल गएपछि म गाउँमा बसेँ यहाँबाट फिनिस उपचार गरेर मेरो एउटा किडनी चाहिँ अपरेसन भइसक्यो अनि म काठमाडौँमा बसेको बेला अनि म चाहिँ खास प्रभुलाई पाएको मैले केही मैले खोजेको पनि होइन मलाई कसैले पनि भनेको होइन तर मेरो इनकेस मेरो बुहारी मेरो काकाको छोरी अहिले क्यानाडा हुनुहुन्छ सोलोमी स्यामुएल भाइ होइन उहाँ बुहारी चाहिँ जापानबाट पक्राउ परेर आउनुभएको थिएछ उहाँ चाहिँ विश्वासी हुनुहुन्थेछ हो अनि म पहाड गएको थिएँ बर्खै उतै बसेँ मेरो एउटा किडनी नभए पनि म खेती गर्दै बसेको थिएँ तर मलाई काठमाडौँबाट बोलायो है आउनु अरे दिदी तपाईँ छिटो यहाँ भनेर अर्को भाउजूले बोलाउनु भयो अनि मेरो फेरि कुवेतै आउने मेरो प्लान पनि मिलेको थियो मेरो जुन मैले छोडेर गएको मालिकले मलाई फेरि उहाँले चाहिँ फेरि बोलाइराखेको थियो अनि त्यति नै खेर म काठमाडौँ फर्केर आउँदाखेरि उनी बुहारीले को कारणले मैले चाहिँ परिवार पाएँ सोलोमीबाट तर उहाँले मलाई विश्वास गर्नुपर्छ भन्नुभएन है मैले पनि मलाई केही थाहा थिएन तर म एउटा कुरा भन्छु म पहिला कुवेतमा हुँदा यहाँको मान्छेले मलाई विश्वासी भन्थ्यो कुवेतीहरूले चाहिँ है तर मलाई थाहा थिएन क्रिस्चियन भन्थे म मुन्टो हल्लाउँथेँ भन्थेँ तर मलाई उहाँ बुहारीले चाहिँ भन्नुहुन्थ्यो अब एउटा मात्रै किडनी मेरो थियो अनि म फेरि विदेश आउने प्लानमा थिएँ अनि म दिदीलाई ठाउँमा लान्छु भन्नुहुन्थ्यो अनि कहाँ लाने हो मलाई थाहा हुँदैन थियो म कहाँ लाने पनि भन्दैन थियो मलाई एकदम शर्मा लाग्थ्यो कि अनि ल दिदी आज जानुपर्छ है भनेर पहिलोको दिन लानुभयो हो तर जाँदै बाटोमा त्यो गाडीले उल्टोपट्टि लगिदिएँ कता अनि रात परिगयो हामी फर्केर आयौँ अनि सेकेन्ड टाइम फेरि लानुभयो फेरि म सोध्दिनँ मलाई कहाँ लानुभएको भनेर होइन अनि फेरि फर्केर आयौँ अनि फेरि अब अर्को बाजी लाने भनेर भन्नुभयो अनि त्यतिखेर चाहिँ दिउँसो 4 बजेको थियो होला त्यहाँ फ्यामिली सेवा थिएछ है अनि मलाई त्यहाँ बसेर त्यहाँ पसिसकेपछि यस्तो कोठामा मान्छेहरू सबै देखेको थिएँ मैले तर म गएपछि
बसे मात्रै राखे मैले केही पनि देखिन त्यहाँ देखि ह त्यहाँ सेवा थिएछ हैन अनि बुहारीको छेउमा बसेको थिए त्यहाँ बस्दा चाहिँ मैले कस्तो भयो भने म पुरै निदाको पनि होइन म ढली पनि गएको होइन मेरो आँखा चाहिँ क्लोज भयो कान पनि सुनिन तर मैले आँखा खोलेर हेर्छु भन्दाखेरि ती विश्वासीहरूलाई चाहिँ मैले यस्तो सेतो नि थुप्रो थुप्रो त्यो हिउँमा चाहिँ रुखहरूलाई पुरै हुन्छ नि त्यस्तै भएछ अब अहिले मैले बुद्ध सेवा चाहिँ 45 मिनट 1 घन्टा हुँदो रहेछ त्यहाँ फ्यामिली सेवा थिएछ अनि उनीहरूले जब सेवा सकेपछि मेरो आँखा पनि खुल्यो कान पनि खुल्यो हो सबै मान्छेहरूले अगाडि खानेकुरा ल्याइदियो होइन अनि त्यति भयो फेरि म अब मेरो किडनीले गर्दा म केही पनि खान्न थिएँ त्यतिखेरदेखि अनि म फेरि घरमा आयौँ अनि फेरि मैले सोधिनँ बुहारीलाई यो के हो भनेर अनि बुहारीले पनि फेरि भन्नुहुन्न अब अर्को दिन जाने फेरि भन्नुभएपछि अनि अर्को दिनको बिहिबारमा गोविन्द बडाको घरमा त्यहाँ फ्यामिली सेवा थिएछ होइन अनि त्यहाँ चाहिँ मलाई त्यस्तो फिल भएन म निदाइनँ पनि अनि बडाले मलाई हातमा टाउकोमा हात राखेर गोविन्द बडाले प्रार्थना गर्नुभयो अनि मलाई सोध्नु पनि भएन आजदेखि यो छोरी तपाईँको छोरी हो पिता भनेर मेरो टाउकोमा हात राखिदिनु भयो होइन अनि म एकदमै मलाई अर्कै फिल भएर आयो हो अनि त्यति भएपछि मलाई यो भजन सारा यसै 3 को 3 पद लेखेर दिनुभयो टाइम लेख्नुभयो अनि सबैले माया गर्नुपऱ्यो धेरै माया गर्नुभयो हो अनि म यति त्यति नै खुसी भएर त्यो चाहिँ म गर्नुभएको रहेछु पढ्नु अनि घरमा आएपछि बुहारीले मलाई बाइबल दिनुभयो अनि तर त म आएकै रात मेरो त्यो घरको काकाको छोरीहरूले मलाई विश्वास गरेर भन्न थाहा पाएछ अनि मलाई अब जाऊ तिमी कोठा खोजेर यहाँ नबस भनेर मेरो सामानहरू निकालिदियो होइन अनि तर मलाई केही पनि भएको छैन म खुसी छु अब कहाँ जानुपर्ने हो तर मलाई मेरो यहाँ बोलाइरहेको छ म यता आउने प्लानमा छु अनि त्यसरी चाहिँ मैले पढ पाएँ अनि मैले बाइबललाई चाहिँ एकदमै मैले पढ्न थालेँ जब त्यो उत्पत्तिको पुस्तक त्यो हावालाई चाहिँ परमेश्वरले त्यो श्राप दिनुभयो अब तिमी र सर्पको बिचमा म चाहिँ के गर्छु दुश्मनी राखिदिन्छु तिम्रो टाउको त्यो स्त्रीले किचाउँछ स्त्रीले तेरो कुर्कुचा खुवाउँछ भनेपछि मैले त्यहाँ धेरै विश्वास गरेँ हो यो सत्य हो अनि म बाइबल पढेको पढेकै है बाइबल पढेको पढे गर्ने म सिटमा पनि अनि म त त्यो जस्ताको कोठामा सुत्नु पऱ्यो उनीहरूले मलाई राम्रोबाट निकालिदियो अनि त्यो सिटले गर्दाखेरि म भिजेछु है बिहानी अनि मैले त्यतिखेर कस्तो भने मैले म साँच्चै पापी थिएछु अनि म यसरी सुत्नु पऱ्यो भने तर मेरो दिल दुखेन हेर्नुहोस् अनि त्यसो गरेको मेरो 15 दिनमा अनि फेरि कनानमा मण्डली ठुलो रहेछ त्यो अहिले बिल्डिङ बनेको छ अरे म गएको छैन म त्यो अनि त्यहाँ आएपछि सबै त्यो भजनहरू गाउने यस्तो खुसी मलाई धेरै माया मैले पाएँ है मैले त्यस्तो माया चाहिँ पाएको थिइनँ अनि म त एकदम खुसीमा थिइनँ म कता गएँ अनि सबैले माया गर्छ कि दिदी बहिनीहरूले अनि मैले पनि यसरी उनीहरूले चढाएको बेला मेरो पनि मुख खोल्यो आराधना दिनु मैले के भने तर म थाहा पाउँदिनँ होइन अनि धेरै दाजुभाइहरूले पनि मलाई माया गर्नुभयो होइन अनि म चाहिँ यो त्यो चाहिँ मैले पाएँ होइन अनि मेरो त्यसको महिना दिनको बादमा मेरो कुवेत यात्रा खुल्यो अनि कुवेत आउने हुँदाखेरि काठमाडौँबाट दिँदैन थियो अनि तल काँखरभिट्टा भएर आउनुपर्ने तिनी नै बुहारी मलाई तल विराटनगर धरानसम्म विराटनगर पिलिमबाट झऱ्यो अनि धरान आएर बसेर काँखरभिट्टा एजेन्ट पौडेर आउनुपर्ने एजेन्ट चाहिँ मेरो आफ्नै भदैनी हुनुहुन्थ्यो जोइन उनीहरूलाई पुर्याउनु त्यहाँसम्म ती बुहारी आउनुभयो अनि त्यसको भोलिपल्ट मेरो बाबा बितिजानुभयो गाउँमा है अनि लौ बाबा बित्यो अरे भन्यो होइन अनि अब बाबा बितिरहेछ यता म जानुपर्ने होइन अनि उहाँ बुहारी नरुन है दिदी भन्नुहुन्थ्यो कि अनि उहाँ नै छिटो रुनुहुन्थ्यो म हतपत्त अलि रुन्न थिएँ मलाई भित्र मेरो बाबा बिर्जाम भएको थियो तर मैले पर्व पाउनुपर्छ मेरो बाबाले भनेर चाहिँ मलाई थाहा थिएन होइन त्यो थाहा भएको भए म पनि दुःखी हुन्थेँ होला तर पनि ठाउँ ठाउँमा त रुन्थेँ तर मेरो यात्रा छ म जानै पर्छ भन्थेँ त्यसो गरेर आयौँ अनि काँकरभिट्टामा आएपछि पुलिसले पौडी हेर्नुहोस् है
अब मैले अलिकति शिक्षा के पाएको थिएँ भने ढाट्नु हुँदैन है बन्दै ढाट्नु हुँदैन भनेको थियो अनि अब त्यो भदानीले त एकैचोटि मलाई ढाट्नु लाग्यो नि त अब बिहानै फेरि म अब मैले निन्द्रामै देख्दाखेरि बाइबल यो होइन अर्को सानो थियो नि त हो त्यो बाइबल यस्तो टाउकोमा लाएर सुतेको थिएँ पुलिस आयो अनि ड्याम्मै ढोका खोलेपछि यस्तो तर्ने ठाउँ थियो अनि त्यहाँ चाहिँ पुलिसले हिर्काउँदै लाँदाखेरि म फुत्तै उक्ले झोला बोकेर बाइबलको झोला बोकेर मेरो जुत्ता खुसेको मैले देखेँ म फुत्तै बिम दिनु पनि पुलिस आइहाल्यो ढोकैमा होइन अनि हामी 11 केटीहरूलाई लग्यो एजेन्टलाई पनि लग्यो पुलिस थानामा बिहानै 6 अनि लगेपछि त्यो भदानीले भन्नु मेरो निनी चाहिँ बागडोग्रा हस्पिटल लग्यो एउटा किडनी छैन डेलिसिङ गराउन लगेको कहाँ गएको हामी विदेश गएको भन्यो नि त ढाँट्यो पुरै होइन अब म त डराएँ त्यसरी डराएँ होइन अनि अब म दाउरी पनि थिएँ अनि हो पनि मेरो नयाँ थियो अपरेसन भर्खर वर्ष दिन हुँदै थियो अनि हो साँच्चै हो भन् हो न देखाइदिउँ तँलाई मेरो निनीको अपरेसन भनेर भन्यो अब म डराएँ अब ढाँट्यो भनेपछि होइन अनि लु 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 भनेर पुलिस स्टेसन लग्यो सबैलाई लग्यो अँधेरैमा अनि झोलाहरू चाहिँ छोडेको छौँ हामीले अनि मलाई मेरो निनी टोइलेट जान्छ जानु देऊ सर भन्यो अनि जाऊ भनेर पर्तिर टोइलेटमा लड्छ भदानीले मलाई के भन्नु चाबी दियो होइन लु तपाईँ गएर अब त्यो पासफोटो लुकाउनु भन्यो नि त मेरो निनी रेस्ट गर्नुपर्छ यहाँ बन्नु सक्दैन पठाइदिनु भन्यो अनि एकजना बहिनीलाई लिएर मलाई पठायो किन पठायो त पासफोटो लुकाउनु अब म डराले अब कसरी लुकाउनु प्रभु मात्रै त प्रभु प्रभु त भन्थेँ प्रभु मलाई अब कुट्यो भने करम खुस्काइदिन्छु भनेको थिएँ नि त पुलिसले मेरो अपरेसन आले पनि थियो दुख्यो पनि होइन उता बाबा बितिरहेछ है अनि त्यो त मलाई त उनै भएन अब मैले ढाँटेकै साह्रो डर भयो होइन अब पुलिसले भेटायो भने चाहिँ मलाई अब मार्ने रहेछ कुटेर भन्ने भयो अनि खुट्टै लागेको थिएन त्यो चाबी अठाकैले मेरो हातबाट पसिना आएर चिप्लिसकेको थियो होइन आएर त्यो बिल्डिङको यस्तो कति 3 माथि बसेको त्यो बालकुनीमा आएर ढोका खोल्ने हुँदा त्यो खोलिएन ढोका होइन अनि यस्तो यतापट्टि एउटा मान्छे थियो यो ढोका खोलिदिनु न भनेको थिएँ कराई पठाए उतै है अनि आएर फेरि बालकुनीमै बस्थेँ त्यो बहिनीसँग यसरी पक्रेर अनि बसेपछि पुलिस र त्यो भाइ एजेन्टले आइहाल्यो भनेर है आएपछि सरासरी माफ्नो कोठामा गयो दुई कोठामा बसेको माथिको जति सबै झोला लगेर गयो उनीहरू हो म यसरी पक्रेर उभिएको उभिएकै त्यहीँ अनि त्यो भाइले भन्नु आँखाको चाले माथि गएर सुत्नु भन्यो माथि गएर सुतेँ फेरि पुलिस यति लामो डन्ठी लिएर आइहाल्छ साँच्चै तपाईँ बिमारी हो भन्छ म बोल्दिनँ यसो मात्रै भन्छु सुत्नु सुत्नु भन्छ हो त्यसो गर्दै गर्दै त ट्याक्कै 4 बिहानकोदेखि है त्यो भाइ बहिनीलाई छोड्दैन अब कुटेर माऱ्यो होला अब पासफोटो भेटायो मैले त तलाको ढोका छुइनँ पनि चाबी राखेँ अनि त्यो 8 बहिनीहरूलाई चाहिँ छोड्दैछ 2 एजेन्सी त्यो भदाई र भदैनी जोइनलाई चाहिँ राख्यो अनि उनीहरू टक्कै 4 आयो है अनि आएपछि निनी आउनु भन्यो अनि अमी आयो तिमीलाई कुटेन भने अनि कहाँ कुट्छ त छिटो छिटो त्यो चाबी ल्याउनु यहाँ भन्यो अनि तल्लो कोठा खोलेपछि पासफोटो निकाल्यो है अनि मैले चाहिँ थिएँ के भने प्रभु मेरो प्रभुले बचाउनु भयो यदि मैले ढोका खोलेको भएदेखि भाइ त्यो परमेश्वरले नै मेरो हात कामेर नि ढोकै खोलेन 3 त खोल्नु खोजेको त्यो मान्छेले पनि कराई पठायो मलाई उल्टै उसलाई आएर खोल्दैन भन्दा पनि तर मैले कहाँ लुकाउनु त अब त्यत्रो पासफोटो कहाँ छ फेरि अतालेर होइन अनि मैले त्यसो भने मेरो प्रभुले मलाई हामीलाई जोगाए यत्रो पासफोटो नै मैले उ गर्नु पर्थेन नभए त मार्ने थियो हामीलाई कुटेर भन्दाखेरि भदैनीले भन्यो तपाईँकै प्रभुले यहाँ कति आफूले बोलेर आइरहेको छु भन्यो होइन यो ढोका मैले खोल्दा खोल्दै आइरहेको भाइहरू आइ नै जानुभयो अनि त्यो उनको श्रीमान त्यो ज्वाइँले पनि हो दिदीकै प्रभुले हो भन्यो होइन अनि त्यसो गरेपछि चाहिँ मैले जुत्ता लगाएको थिएँ स्पोर्ट जुत्ता त्यतिखेर किनभने कम्प्युटरहरू थिएन त्यति निस्किँदैन थियो अनि त्यो भएर मैले 11 पासफोटो यो तल जुत्तामा लाएर हामी त्यो कागजहरू पास गऱ्यौँ होइन अनि त्यो कारणले मैले प्रभु त पाएँ होइन यहाँ आयौँ दुःखै गरेर आयौँ अनि यहाँ आएपछि फेरि मलाई तपाईँको नम्बर दोलसिंह थापा सोनी आन्द्रे
अनि अर्को हबकको हबकको कोइन अर्को अन्त जुगै सक्नु भएन उहाँले नि पठाउनु भएको तर अर्को जाना पनि थियो तीन जनाको नम्बर दिनु भएको थियो मलाई यहाँ नम्बरमा फोन गर्नु उहाँ गएपछि तपाईलाई घरमै आउँछ लिनु गाडी लिएर है भन्नु हुन्थ्यो हैन अनि म ढुक्का परे अनि आएपछि मेरो म्याडमले भने आमा म त मलाई क्रिस्चियन भन्थे नि त उनीहरूले पहिले मैले यस्तो लगाएको छु म त जानुपर्छ भने होइन जा भने अब कसरी जाने है अनि फिलिपिनीसँग गएँ कि अब म चाहिँ मेरो सिधा मन गएर नम्बरमा फोन गर्छु अनि त्यो उहाँहरूले दिनुभएको मान्छे मलाई भेटिहाल्छु भन्ने भयो भरे भन्दा गएको त त्यो फिलिपिनले त ठुलो क्याफले चलभित्र लग्यो होइन अनि म चाहिँ कसरी अब यहाँ नम्बर छ मेरो उहाँको नेपालको पास्टरहरूको भनेको हुँदैन यहाँ बस्नु हुँदैन भनेर हामी सधैँ निस्किहाल्यौँ त्यहाँबाट अनि घरमा आएपछि मेरो भदाइ इलिगली थियो यहाँ कुवेतमा उसलाई फोन गरेँ अनि भाइ म त विश्वासी भएर आएको मैले आज चर्चै भेटाइनँ फोन नम्बर पनि दिएको छ मैले फोन पनि गर्नु पाइनँ भने अनि ठिकै छ दिदी अब म एक महिनापछि निस्किँदैछु इलिगल हुन्छ अनि म तपाईँलाई चर्चमै पुऱ्याइदिन्छु मलाई थाहा छ भने अनि हो त ल अनि घरमै आयो मेरो भदाइ है मेरो साउले पनि दियो जाऊ भनेर अनि गएको त नेपाली चर्चमा गएछ होइन उसलाई त्यो थाहा रहेछ अनि म त्यहाँभित्र पसिसकेपछि मैले मानिसहरू सबै अलग्गै देखेँ त्यो भजन गाई गराई अब मैले दुई तिनपल्ट त गएँ नि कनानमा एक हप्ता दुई हप्ता गएँ कनानमा एक हप्ता अर्को मासतिर के भन्ने अर्को पनि थियो सानो मण्डली अनि फ्यामिली प्रेयरहरूमा गएँ घरमा सेवा भएको रहेछ अनि मैले त्यो उनीहरूको त्यो मैले गर्न गरेको ठाउँको चाहिँ एउटै पनि मिलेन हो तपाईँहरूको नम्बर छँदैछ मैले राखिरहेको छु कता गर्नु पर्यो है अनि भाइलाई देखाएँ यो नम्बर कहाँ गर्नु होस् होस् अब यहीँ हो अनि मैले कसैलाई भनिनँ त्यो होइन भनेर मेरो भित्र मनमा मात्रै यो चाहिँ होइन अनि कुन चाहिँ एउटा यहाँको ठुलो मान्छे भन्दा अगम सुब्बा हुनुहुँदो रहेछ यसो हेरेको बो राम्रो बोल्नु भएन अनि त्यहाँको विश्वासीहरू चाहिँ अहिले हाम्रो यो एल्सादाई झुन जस्तो चाहिँ होइन मैले फर्स्टमै देखिहालेँ होइन तर ठिकै छ अनि मेरो साउनेले महिनामा एकचोटि दान दिन्छ म विचार गर्छु अब एकैचोटि पराउँछ है अनि त्यहाँ पनि भएन अनि भजन पनि भएन अनि मैले एकजना तामाङ चाहिँ अलिक बोल्ने त्यो भाइले त्यो दाजुले चाहिँ बहिनी अब तपाईँ आउनु थाल्नुभयो सरासरी यहाँ आउनु म गाडी टेकअप गरिदिन्छु भन्यो हो अनि भजनको कि भजनको चक्का मलाई किन्दिनँ दाजु भन्यो अब मैले भजनमा सुनेको अर्कै भजन छ मेरो भजनको किताब अर्कै रहेछ हेर्नुहोस् है म हेर्छु अर्कै छ अनि म कोहीसँग पनि भन्दिनँ थिएँ बोल्दिनँ पनि थिएँ जान्थेँ मेरो मालिकले पुऱ्याइदिइराख्थ्यो थिएँ त्यहाँ अनि फेरि लिनु आउँथेँ त्यसो गर्दै गरेको बादमा झन्डै एक वर्ष हुन आँट्यो हो अनि त्यहाँ टाउकोमा पनि बर्को नलाउने मैले लाउँथेँ म लाएर बस्थेँ कुर्सी थियो हो अनि त्यो प्रभु भोज चाहिँ सानो सानो गिलासमा ल्याउँथेछ होइन तर म मलाई दिँदैन थियो उनीहरूलाई त्यो थाहा थिएछ म खान्न थिएँ मैले बत्तिसमा थिएन अनि ल पानीको बत्तिसमा लिनुपर्छ कतिजनाले लिनुभएको छैन हात उठाउनु भन्दा अब मलाई थाहा भयो पानीमा म चोप्लेको छुइनँ मैले उठाइहालेँ हात होइन हात उठाएपछि ठिकै छ अब म पानीमा जान्छु तर म सधैँ भन्थेँ यो मैले ग्रहण गरेको चर्च नै होइन अब यो मान्छेहरूलाई मैले कहाँ पाउनु अब मेरो एउटा सबैभन्दा बानी के नराम्रो भने म धेरै मान्छेसँग नबोल्ने फलफलै नगर्ने चुपचाप अहिले यहाँ माया दिदी हुनुहुन्छ अनि त्यो दिदी हामीले एकैचोटि लिने परेछौँ चारजना छोरी मान्छे चारजना छोरा मान्छे है अनि पानीबाट कसैले कर लायो भनेर मलाई सोध्यो होइन म आफै भने किन भन्दाखेरि किन चाहिँ यो चाहिँ गरेको त भनेर क्वेसन गर्यो पास्टरले अनि मैले भने अब म नयाँ भएको भनेर भने मैले त्यस्तै आयो मेरोमा पुरा ल ठिक छ अनि फेरि एकजना एल्छादाई तरिकाले नि बोल्ने एकजना शेर्पा हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई टाउकोमा हात राखिदिएर त्यो बत्तिसमा ल्याएपछि यहाँको जस्तो होइन रहेछ पानीमा निकाल्दै सक्यो होइन प्रार्थना पनि गर्नुहुन्न रहेछ जति भित्रै मात्रै अनि तर त्यो मान्छेले चाहिँ मलाई कसरी प्रार्थना गरिदियो भने त्यो बसिरहेको थिएँ नानी तिमी सानो छौ पछि गएर परुलाई नसराप्नु है भन्नुभयो के टाउकोमा हात राखिदियो अनि
किन मैले बडीलाई सराक्नु र भन्ने मेरो मनमा चाहिँ भयो अनि यो माया दिदी हुनुहुन्थ्यो अनि यो दिदीले पनि लिएको अनि यो दिदीसँग हामी बोल्थ्यौँ अनि मैले यो दिदीलाई पनि भन्दिनँ थिएँ यो हाम्रो जस्तो होइन भनेर तर जब मैले पानीको बत्तिसमा लिएँ मलाई प्रभुले बात दिनु भयो कसैले अनि एकजना इलामको दिदी हुनुहुन्थ्यो म दिदीले मलाई सधैँ साथी घरमा ल्याउने लाने मलाई ट्याक्सीदेखि डर लाग्थ्यो अनि दाजुभाइहरूदेखि पनि डर लाग्थ्यो मैले त्यो दिदीलाई मलाई साथी बनाएर लानु ल्याउनु चर्चमा जाने ल्याउने तपाईँले अब कनान काठमाडौँमा विश्वास गरेर यहाँ आएर चाहिँ फेरि अर्को झुन्डमा होइन होइन अब मिसनरी झुन्डमा चाहिँ गएर सेवा गर्नु भएछ थाहा नभएर सम्पर्क हुन नसकेर त फेरि कसरी तपाईँले अहिले साँचो झुन्डमा चाहिँ फेरि सेवा गर्न मौका पाउनु भयो मैले यो साँचो झुन्डमा चाहिँ जुन मेरो पानीको बत्तिस हुनुभयो त्यो बत्तिसको दिन चाहिँ उहाँ मसँग साथी दिनुहुने इलामको दिदी विश्वासी हुनुहुन्थ्यो अनि उहाँ दिदीको आमा चाहिँ दाजु चाहिँ उहाँलाई भेट्नु आउनुभयो हो अनि त्यतिखेर चाहिँ उहाँ दाजुसँग पनि परिचय भएपछि अनि उहाँ दाजुले मेरो घरको नम्बर माग्नु भएछ मेरो साउनीसँग मेरो साउनीहरूको नम्बर त्यतिखेर टेलिफोन थिएन प्रायः हामी टेलिफोन हुँदैन थियो अनि उहाँ दाजुले मलाई कल गर्नु थाल्नुभयो हो अनि त्यसरी कल गर्दै जाँदाखेरि दाजु यसरी तपाईँ किन कल गर्नुहुन्छ एकवटा हाम्रो घरमा मैले त कमलाको दाजु भन्छु अनि तपाईँको साउनीले दिइहाल्छ नि त बहिनी बात गरौँ भन्नुभयो अनि मैले के भने म यस्तो अरू दाति दाजुभाइहरूसँग बोल्दिनँ घरमा राम्रो हुँदैन फेरि मलाई पास्टरले भनेको छ अविश्वाससँग बोल्नु हुँदैन मुस्लिमहरूसँग बिहा पनि गर्नु हुँदैन भन्नुभएको छ दाजु तपाईँले आफ्नै बहिनी जस्तो अलिक जिस्काएर के बोल्नुभयो होइन अनि आफ्नै दाई मेरो आफ्नै दाजु जस्तो भएर बोल्नुहुन्छ भने ठिकै छ तैपनि एकवटा फोन नगर्नुहोस् मेरो आमालाई थाहा हुँदैन तपाईँले दिनै दिनै गर्नुभयो भने मलाई राम्रो हुँदैन म त विश्वासी हो म तपाईँको त्यो बहिनीलाई भन्छु तपाईँले किन नम्बर लानुभयो घरिघरि बोल्दा हुन्छ नभए नबोल्नुहोस् म चाहिँ विश्वासी हो भन्दाखेरि होइन बहिनी म पनि धेरै प्रभुको वचन सुनेको छु भन्नुभयो अनि अब त अबदेखि तपाईँ आफ्नै मेरो दाजु जस्तो भएर बोल्नुहुन्छ भने म ठिक छ नभए मेरो साउनेलाई भनिदिन्छु अनेकले फोन गऱ्यो भने तपाईँलाई नेपाल पुऱ्याइदिन्छ त भने मैले हो त्यहाँदेखि ल आजदेखि म तपाईँलाई मेरै बहिनी भन्छु बहिनी भन्नुभयो अनि त्यसको कति महिना दिन जस्तोमा यो हाम्रो झुन्डको दाजु हर्कजा हुनुहुँदो रहेछ उहाँ दाजु चाहिँ यहीँ सेवा आउँदा कहाँ भेट हुनुहुन्थ्यो अरे अनि उहाँ दाजुको नम्बर उहाँ दाजुलाई म एकजना बाइबली दाजु छ म उहाँ दाजुलाई तपाईँको नम्बर दिएको छु बोल्नुहोस् है बहिनी भन्नुभयो हो अनि म कोही दाजुभाइसँग बोल्दिनँ विश्व बाइबली केहीसँग म बोल्दिनँ भन्दाखेरि फेरि त्यतिकै रोक्यो अनि फेरि त्यसको बाद महिना दिन जस्तोमा अनि उहाँ दाजुहरू भेट्नु भएछ अनि फोन लगाउनु भयो त्यतिखेर मलाई मेरो साउनीले सानो फोन दिएको थियो हो अनि केही पऱ्यो त जाने बाहिर जाँदा भने गर्नु यहाँ फोन भनेर दिएको थियो मसँगै थियो त्यो फोन हुन्थ्यो अनि मैले उठाउँदाखेरि त म त नेपालबाट फोन आएछ भने होइन अनि बोलिहालेँ अनि उहाँ दाजु हुनुहुँदो रहेछ अनि त्यो अविश्वासी चाहिँ दाजु पहिला बोल्ने दाजु अनि उहाँ दाजुले भन्नु यहाँ विश्वासी दाजुसँग बोल्नुहोस् बहिनी भन्नुभयो नि त अनि म बोल्दिनँ दाजु भने अनि होइन बोल्नु न बोल्नु भन्नुभयो अनि हर्कजङ दाजु बोल्नुभयो जयमासी बहिनी भन्नुभयो नि त अनि उहाँको त्यो स्वर सुन्दा त्यो जयमासी बोल्नु भयो थोरै बोल्नुभयो तपाईँले कहिले पढ पाउनु भएको तपाईँ विश्वासी हुनुहुँदो रहेछ भन्दाखेरि हजुर दाजु म विश्वासी हो भन्दाखेरि अनि मलाई चाहिँ यो हाम्रो पहिला जुन पहिला मैले विश्वास गरेँ विश्वासीहरूको त्यो सुने मैले होइन त्यस्तै आवाज सबै त्यस्तै बोल्ने नि त राम्रो थोरै अनि त्यो भएपछि ए ल ठिकै छ अब हामी पनि विश्वासी हौ राम्रो सेवा गर्नुपर्छ बहिनी कहाँ सेवा जानुहुन्छ भन्दै अनि दाजुले दिनमा एकताली फोन गर्नुहुन्थ्यो अनि त्यसो गर्दाखेरि मैले त्यहाँ गएँ दाजु तर हाम्रो जस्तो होइन रहेछ तपाईँ चाहिँ मैले गर्नु गरेको जस्तै ठाउँको हुनुहुन्छ भनेर उहाँ दाजुलाई चाहिँ मैले सोधेँ होइन अनि यहाँ कहाँ जानुभयो भन्दाखेरि यस्तो यस्तो ठाउँमा गएँ भने दाजुले थाहा पाउनु भएछ मैले त सबै त भनिनँ उहाँले थाहा पाउनु भएछ ल अब यो महिनादेखि चाहिँ नानी म तपाईँलाई ठेगाना दिन्छु दिदी बहिनीहरू हुनुहुन्छ म अनि तपाईँलाई हाम्रो हामी भएकैमा तपाईँले गर्नु भएको जस्तैमा सेवा गर्नुपर्छ है भन्नुभयो नि त अनि अब खुसी त भएँ तर साउनीलाई मैले कसरी छुट्टी माग्नु
अनि टाइम कति भन्दाखेरि बिहानको 9 बजे दिन स्टार्ट हुन्छ 12 बजे सकिन्छ अनि हामी प्रार्थना गर्छौं भनेर दाजु अनि ल मेरो छुट्टी भयो दाजु अब कसरी भेट हुन सक्नेले जा भन् अनि मेरो भान्जी छ रोजी नाम म उलाई नम्बर दिन्छु त्यो तपाईले त्यो पानी चोप्लेकै ठाउँमा गएर बस्नु त्यही आइराखेको हुन्छ अनि म फोनमा बोल्छु अनि त्यही नै भेट हुन्छ भन्नुभयो नि त अनि त मैले 32 मा लिएको ठाउँमा बहिनी बसिराख्नु भएको छ के रोजी बहिनी अनि त्यसरी चाहिँ प्रभुले बहिनीले अनि भित्र लानु भयो अनि भित्र गइसकेपछि म फेरि मलाई त्यो पहिला गर्न गरेको फिल आयो है मलाई कति खुशी भए अनि तर शब्द चाहिँ त्यो अब ल्याङ्ग्वेज चाहिँ अर्को भयो त्यो फेरि हैन अनि अर्को साथसाथै भाइ तपाई हुनुहुँदो रहेछ नेपाली बोल्न पर्ने अनि म खुशी भए त्यो सानो नेपाली बडा पनि भन्ने मैले बोलेको अलिअलि इंग्लिश चाहिँ बुझ्थे हैन अनि तीन जना भएर दिनु हुँदो रहेछ अनि मलाई खुशी लाग्यो त्यहाँ देखि चाहिँ नि मैले मेरो मनमा मात्रै बात गर्थे मैले त्यस्तो ठाउँमा गर्न गरेको यहाँको मा इन्दरी त यस्तो होइन मात्रै भनेर म एक्लै मात्रै भन्थे तर जब प्रब्लम मलाई त्यसरी फेरि मैले गर्न गरेको साँचो झुन्डमा आउनु पाएँ अनि म यसरी सेवा गर्दै अब तपाईँहरूले नेपालीबाट भन्नुहुन्थ्यो होइन खुसी लाग्थ्यो होइन त्यहाँभित्र सबै गएकै ठाउँ रहन्थ्यो अनि त्यो इन्डियनहरू मलाई सबै आफ्नै जस्तो लाग्ने है अनि त्यसो गर्दै इन्डियन दासहरू आउनुभयो अनि त्यसो गर्दै लाँदा अब यहाँ पनि हुन्थेछ घरिघरि हामी आइपुग्थ्यौँ यहाँ तपाईँहरूसँग होइन अनि यहाँ भाइले मलाई सोध्नुहुन्थ्यो अनि राम्रो प्रश्न चाहिँ म बुझ्दिनँ थिएँ अब सायद त्यतिखेर भाइहरूको सोधाइ पनि बा अलिक कमजोर थियो म अलिक त्यतिखेर अब ठिकै भेटाइहालेँ राम्रो भन्थेँ तब यहाँ गएको भजन र मैले गर्न गरेको भजन एउटै सबै एउटै भए चाहिँ खुसी भएँ अनि यहाँ आउँदाखेरि भाइले कसरी 32 लिनुभयो प्रतिज्ञा दिनुभयो भन्दाखेरि छैन प्रतिज्ञा मलाई कागज दियो भाइ भने नि त मैले अनि त्यो होइन अब अर्कै गर्नुपर्छ भन्नुभयो अनि त्यस्तो हुँदै जाँदा अब हामी सेवा गर्दै गयौँ अनि दाजुले राति राति मलाई सेवा दिनुहुन्थ्यो हल्क दाजुले अनि हामी यहाँ सोमबार आउँछौँ भन्थ्यो यहाँको गीतहरू मैले फर्स्टमा मेरो भजन अति मलाई मनपर्ने चाखेर हेरेँ मैले या हो असल रहेछ है त्यो भजन चाहिँ मैले यति दाजु फेरि गाउनु न भन्थेँ है मैले सुने नि त यहाँ गएको अनि त्यो भजन मलाई एकदम राम्रो आउँछ त्यो मैले एकदमै ध्यान दिएर सुनेँ होइन अनि त्यो गर्दै आउँदाखेरि अनि भाइहरूले भन्नुहुन्थ्यो मलाई फोन गरेर दिदी फेरि तपाईँले 32 लिनुपर्छ र निश्चित छ भने 32 पर्दैन भन्ने कुराहरू हुँदै चल्दै आउँदाखेरि मैले दाजुलाई सोधेँ भाइ दोले सुमित्राहरूको 32 भयो नि त त्यतिखेर तिमीले पनि लिनुपर्छ अरे बहिनी भाइले भनेको भन्नुभयो दाजुले अनि दाजु म त 32 लिइसकेको त भन्दाखेरि त्यहाँ अलिक अलग छ तरै पनि अब जाउँ न अब बिस्तारै गरौँला नि त सुमित्राको चाहिँ लिनुपर्छ भनेर सुमित्राले लियो नि त 32 अनि त्यहाँदेखि पछि लौ पानीको 32 वचनै छैन अब हाम्रो प्रतिज्ञा हुनु पर्थेछ होइन अनि अब भक्त दाजुले मलाई फोन गरेर भन्नुहुन्थ्यो अनि भाइले पनि भन्नुहुन्थ्यो अनि दाजुहरूकोजनाले पनि फेरि पानीको 32 चाहिँ उहाँ दाजुको पनि मेसिनतिरै रहेछ होइन अनि दाजुले भन्नुहुन्थ्यो अब हामीले फेरि पानीमा नै चोप्लिनु पर्ने हो कि कसो हो अब प्रार्थना गर्नुपर्छ भन्नुहुन्थ्यो अनि त्यसो नभन्दै पछि सम्भाबाट आउनुभयो 17 अनि उहाँ बडालाई बडाले गर्दाखेरि उहाँले हात राखेर मलाई यो हाम्रो झुनको कुरा गरिदिनु भयो होइन अनि खुसी लाग्यो त्यतिखेरको मेरो प्रतिज्ञा छ पहिलो 35:7 अनि बडाले दिनुभयो अनि म खुसी छु अनि हामी यसरी सेवा गर्दै आयौँ त्यसो हुँदाखेरि 18 हाम्रो सेवा पनि यहीँ आयो प्रभुको अनुग्रहमा तपाईँले साथ शिक्षामा आएर प्रभुको यो जुन पनि जगलाई पुरा गर्न पाउनु भएछ है बडासम्म आएर पनि हात राखेर प्रार्थना गरिदिनु भयो होइन प्रभुलाई धन्यवाद होस् ढिलो भए पनि यो समय पुरा गर्नुभयो अब यहाँ यत्रो साल तपाईँ 2052 आउनुभएको नि कोभिडमा 2052 कि 50 51 आउनुभएको अहिले 78 भइसक्यो है लगभग पनि 27 नि 28 वर्ष भयो कोभिडमा आउनुभएको अझै पनि अनम्यारिड हुनुहुन्छ उमेरमा 52 पुग्नु भयो नि यत्रो हुनुहुन्छ अब यस्तो एउटा किडनी मात्रै भएर कुविती घरमा 12 घन्टा 24 घन्टा काम गर्नुपर्छ होइन भएन भनेर अब तपाईँ
साँचो गवाई हो परमको अगाडि म छोरा मान्छे देख्दा डराउँथे मन पर्दैन थियो है पहिले पनि म कुवेत आएर बसे त्यतिखेर पनि म एकदम मनाइ हुन्थ्यो मलाई त्यो सुरु हुँदैन थियो पैसा कमाउने मेरो बाबा आमालाई दिने अनि खाँचो तार्ने ऋणमा नपर्ने त्यति थियो मेरो उद्देश्य त्यो हुँदा हुँदै मेरो किडनी फेल भयो अनि मैले प्रभुलाई पाएँ तर मैले भनिहालेँ अघि नै मैले केही आशा लिएर होइन मैले अहिले बुझ्दाखेरि मलाई प्रभुले चाहिँ ठिक समयमा अनि उहाँले पहिल्यै मलाई चुन्नु भएको कारणले उहाँले बोलाउनु भएछ म गइहालेँ मैले यहाँ पनि भनिनँ त्यहाँ पनि भन्न म खुसी भएँ अनि म त्यहाँदेखि म मेरो एउटा किडनी छ भनेर मैले कहिले पनि फिल गरेको छुइनँ हेर्नुहोस् है अनि तर त्यो बिहा गर्नेपट्टि मेरो कुनै पनि चाहना कहिले पनि छैन हो मैले भनिहालेँ विश्वासी भइकन अलिअलि दाजुभाइहरूले बाहिरकाहरूले के भन्थ्यो तर म प्रभुसँग प्रार्थना गर्थेँ मलाई चाहना पनि छैन मलाई त्यो मिसिनकै चर्चमा पनि मलाई त्यो पास्टरले भन्यो अब तिमीलाई बिहा गर्नुपर्छ एउटा कुरा राख्ने भन्दाखेरि मैले भने मेरो म बिमारी छु म बिहा गर्दिनँ भने किनभने बिमारी सबै हुन्छ भन्दाखेरि होइन लु भन्नुपर्छ प्रभु छोरीले सबै भन्नुपर्छ भन्दाखेरि मैले यस्तै फोनबाट मेरो अपरेसन छ भन्यो अनि अपरेसन के को नानी भन्नुभयो अनि मेरो एउटा किडनी छैन भनेपछि उहाँले भन्नु मलाई माफ गर्नु तपाईँको प्रार्थनाको जीवन हो प्रभुले धेरै दिनुहुन्छ सायद दिनुहुन्छ भन्नुभयो अनि यसरी नै अब यहाँ पनि आएपछि यो आफ्नै मैले ग्रहण गरेको झुटमा आएपछि झनै मलाई यो कहिले पनि मैले एउटा किडनी छ भनेर मैले फिल भएन मलाई बाइबल पढ्नु अति मन पर्थ्यो है अनि मैले इन्डियामा आउँदा आउँदै त्यसरी त्यो काँकरभित्र पार गरेपछि म एकदम बाइबल चाहिँ पढ्ने अनि मैले यसाया 54:1 नै होला हे बाजी मन खोलेर करा जन्माउनेहरूको भन्दा नजन्माउनेको बेसी सन्तान छ भन्नु बित्तिकै मैले कसरी प्रभु मलाई नै बोलेको मसँगै उहाँ बोलेको भनेर मैले विश्वास गरेँ तर पढ्दै लाँदा त्यो पचे सबै मेरो लागि भयो हेर्नुहोस् है तेरो पति म नै हो भन्नुहुन्छ होइन अनि म आएर यसरी बाइबल पढ्दै जाँदाखेरि मैले जाने अनुसार बुझ्दै लगेँ मलाई त्यो कहिल्यै फिल भएन अनि अहिलेसम्म पनि म खुसी छु अनि दाजुले हर्काजङ दाजुले भन्नुहुन्थ्यो मलाई बिहा गर्नुपर्छ नत्र त सेवा सिधा हुँदैन यहाँ धेरै आउँछ तिम्रो केटा छ भने भन्नु बहिनी भन्नुभयो है अनि मैले यसै भन्थेँ हेर्नु दाजु तपाईँले पत्याउनुहुन्न होला मैले केटा बनाइनँ मलाई मन पर्दैन थियो एक चाहिँ हो मैले अहिले भन्छु त्यहाँ म ती मर्कुसमा तिमीले आफ्नो दाजुहरूलाई मात्रै स्वीकार गर्यौ भने तिमीलाई के फाइदा छ भनेको कारणले मात्रै यो विश्वासी दाजुहरूलाई मैले दाजु भन्छु नभएदेखि मलाई मन पर्दैन मेरो आफ्नै दाजुहरू मात्रै मन पराउँथे म नेपालमा घरमा हुँदा पनि हो अनि त्यसो है दाजु म गर्दिनँ बिहा मलाई चाहिँदैन यो चाहिँ अनि प्रभुको सेवा सिधा हुँदैन बहिनी भन्नुहुन्थ्यो होइन यहाँ मैले पनि पढेँ नि त दाजु बाइबल तिम्रो इच्छा छ भने गर तिमीले निश्चय त गरेको छ भने नगर अनि दाजुले भन्नुहुन्थ्यो हो पावरले पनि बिहा गरेन प्रभुको सेवा गर्नु एकदम राम्रो अनि म अहिले पुरा मैले प्रभुलाई समय त मण्डली घरमा आउनु सक्दिनँ महिनामा एकचोटि दुईचोटि प्रभुको दयाले आएको छु तर म अति धेर खुसी हुन्छु के त्यहाँ यहाँ आउँदा होइन अनि म अब गएर आएपछि अब फेरि कहिले महिना दिन आइपुग्छ होइन मेरो त्यस्तै समय अहिलेसम्म म खुसी छु तर मैले बिहा गर्नु पाइनँ है मेरो छोराछोरी छैन भनेर म कहिले पनि म त्यस्तो फिलमा हुन्न अनि फेरि अहिले मैले बाइबलको कुराहरू बुझ्दाखेरि बिहा गरेको दिदी बहिनीहरूलाई चाहिँ अनि मलाई पोहोर हाम्रो जोन भाइ कुन साल आउनुभएको 19 साल
19 ma aunu bhayo ani ma bhai le tapai lai ke dan pradan garnu bhayeko cha bhanu bhayo haina ani maile bhane aba ma lai dan chai estai aba didi bahini haru dherai uniharuko bura haruko dherai uniharuko gunaso paksa haina ani teso garda ta aba hamile bible padhi aru didi bahini haina bible ke didi bahini haru dherai hununcha ani ma chai bible anusar hai chori manche chai esto hunu pardai rahecha haina त्यसो भन्दा अब कति दिदीबहिनीहरु रिसाउँछन् पनि अब उप सिंगल छ र जे भन्दा पनि हुन्छ भने एउटा बाटो चाहिँ छ तर यो चाहिँ सत्य हो है भनेर चाहिँ भन्छु हैन अब उनीहरुले लाग्नु नलाग्नु त कतिले त मान्नु पनि हुन्छ घरिघरि अब शरीर हो हैन तर म चाहिँ अब मलाई बाँकी मेरो दिन समय पल्पले खटाए आउँछ म चाहिँ अब 52 वर्ष 53 लागिसकेको छु कति होला र हैन तर मलाई एउटा चाहना के छ भने अब अहिले चाहिँ मैले पूरा प्रभुलाई यसरी मण्डलीमा हिनेर पूरा उहाँको नियमहरू 7 दिन सम्ममा अथवा त्यहाँ भित्र भएको सेवाहरुमा म मेन्टेन हुन्छ छैन त्यसको दुःख लाग्छ अनि घरमा चाहिँ अब मैले समय पाए अनुसार बाइबलको कुराहरु पढेर मलाई जान्दो मेरो लागि चाहिँ म प्रभुमा छु भनेर मलाई त्यति चाहिँ निश्चित छ अनि बाँकी समय अब नेपालमा गएपछि चाहिँ अब मेरो आफन्तहरुले प्राय पाएकै छैन प्रभु अब चाहिँ म उनीहरूसँग नडराइकन म भन्छु है यति चाहिँ भन्छु हैन मण्डलीमा अब प्रभुले खडाए अनुसार म भन्छु अनि मेरो दिदीबहिनी दाजुभाइ मेरो आफन्तहरुलाई मेरो बारेर प्रभुको बारेमा चाहिँ म सुनाउँछु भन्ने मेरो उद्देश्य छ है अनि यहाँ चाहिँ अब महिनामा एकचोटि आउँछु यसरी खुसी लाग्छ अनि मलाई एउटा दुःखको कुरा मैले सबै समय भाइहरूले म्यासेज गर्नुहुन्छ अनि मैले समय दिन सक्दिनँ अनि मैले ढाँटे जस्तो हुन्छ कि प्रभु भनेर म सधैँ त्यसमा चाहिँ प्रभुसँग तपाईँ यत्रो सालदेखि कुवेती घरमा बसेर काम गर्दै हुनुहुन्छ है 24 आवर्स जस्तै काम हुन्छ तपाईँहरूको हामीलाई थाहा छ यस्तो अवस्थामा पनि कसरी तपाईँले प्रभुको सेवा गर्ने मौका पाइराख्नु भएको छ म चाहिँ भन्छु भने प्रभुलाई चाहना गर्नेहरूले उहाँको शत्रुहरू पनि के गर्नुहुन्छ अरे मित्र बनाइदिनुहुन्छ अरे हो मेरो साउनीले त बाइबल पनि फालिदिएको छ फर्स्टमा त म जिक गर्ने भनेर होइन हामीलाई निकाली पनि दिएको छ तरै पनि यो एपिएससी 6 अध्यायमा कि 5मा छ काम कमाराहरू मालिकको आगे पालन गर्नुपर्छ तिमीले आफ्नो संसारको मालिकलाई खुसी पारेन भने स्वर्गको मालिक खुसी हुँदैन भनेपछि मलाई एकदम चाहिँ मेरो मालिकसँग चाहिँ अब राम्रो हुनुपर्ने रहेछ होइन अनि मेरो आमाले जे भन्नु त्यही मान्ने होइन उनी गाली दिँदा पनि त आज रातभरि नसुत मलाई यति खडा गर भन्दा मैले के गर्नु थालेँ भने प्रार्थना गर्नु प्रभु अब मलाई तपाईँले शक्ति दिनुहोस् होइन अरू म त मुक्त नलाग्ने हो तर काम गर्नु अब म यस्तो छ मैले गर्नै पर्छ भनेपछि जब प्रार्थना बिहानी नै मेरो 1 घन्टा टाइम प्रभुसँग हुन्छ अब मेरो 7 बजे माथि काममा निस्किनुपर्छ भने म 6 बजे उठेर 1 घन्टा चाहिँ मेरो बाइबल अध्याय अनि प्रार्थना हुन्छ अनि त्यति गरिसकेपछि म दिउँसोको 3 बजेसम्म म काममा खट्न सक्छु होइन अनि फेरि प्रार्थना हुन्छ अनि बेलुकासम्म पनि त्यसो गरेर मैले काम चाहिँ पहिलाभन्दा अझै दोब्बर त्यो चाहिँ अनि मैले घरिघरि यहाँ भाइलाई सेवामा आउँदाखेरि भाइ म त यहाँबाट काम गरेर सेवाबाट गएपछि झन् धेर काम गर्छु त मलाई गरेको पनि थाहा पाउँदिनँ भनेर भन्दा भाइले भन्नुहुन्थ्यो दिदी आदानको बगैँचामा हावा र आदमले पनि त्यसै गर्थे अरे भन्दा अनि म झन् खुसी हुन्थेँ होइन अनि सालमियामा पनि दाजु हर्कजङ हुँदा दाजु म त यहाँबाट गएपछि त कति धेर काम गर्छु भनेर भन्थेँ होइन एकैछिनमा हुन्छ भनेर चाहिँ म गरेकै थाहा पाउँदिनँ अनि यो गर्दा चाहिँ म आफैले आफैलाई भन्न थालेँ मसँग साँच्चै परमेश्वर हुनुहुँदो रहेछ नभए त म त गर्नु नसक्ने होइन त्यो कारणले गर्दा अनि अब सेवा महिना दिन हुन्छ भने म पहिलाबाट चाहिँ साउनीले नै भनेको मान्छु म आमा यसरी सेवा जाने भनेपछि होइन यो दिन चाहिँ तैँले मेरो गर्नुपर्छ भनेर उसैले मलाई अर्डर राखिदिन्छ अनि म त्यही अनुसारले गरेर जे होस् पोहोर त्यत्रो कोरोनाको समयमा नि मैले 6 महिना मात्रै सेवा पाइनँ त्यहाँदेखि त्यहाँ लगातारै मलाई जानु दिनु थालिहाल्नु मेरो लोकल सेवा छ मेरो आफ्नै नेपाली भाइ हुनुहुन्छ हामी धेरैजना भेला हुन्न हामी त्यो गभर्मेन्टमा जाँदैनौँ भनेपछि लु जाऊ भनेर मलाई बाउले पनि आमाले पनि दिनुभयो अनि मलाई लाग्छ परमेश्वरको वचनलाई चाहिँ हामीले बुझेर
Farao ko hirdaya kathar parne parmeshwarai hunuhuncha ra mosala namra banaune pani parmeshwarai hunuhuncha tei karanle pahila bible adhyayan garera bible ko kura bujhn thalepachi hamro malik harle je bhandai cha hamile tei garyum bhane ra ani parmeshwarle tyo mero janlai chhoddeu bhai bhanepachi hamile chuti magnu bhanda agi nai mero sahuharle tesai garnuhuncha aba ma yesari jaadai garda kheri अब जानु जाने होइन त भनेर बाउले हाँसेर जा भनिहाल्छ हैन अनि आमालाई पनि मैले त्यो काम गर्दिसकेपछि त्यसै गर्नुहुन्छ त्यही भएर म अब जो जति दिदीबहिनीहरू यस्तो बन्धनमा हुनुहुन्छ चाहे कम्पनीमा होस् चाहे घरमा पहिलाबाट चाहिँ हामीले आफ्नो व्यक्तिगत रूपमा पहिलो स्थान प्रभुलाई दिएर हामीले बाइबल पढ्ने मात्रै हैन त्यो वचनले चाहिँ के भन्दै रहेछ भनेर हाम्रो व्यवहारमा ल्याउनु थालिम र उहाँसँग बात उहाँको आवाज चाहिँ सुन्नु थालिम भने चाहिँ अनि परमेश्वरले कुनै पनि असम्भव चाहिँ हुँदै रहेनछ अनि महिनामा एकचोटि भए मात्रै मण्डली घर आउँदा पनि हामीले चाहिँ सधैँ भए जस्तो आनन्द चाहिँ हामीले पाउन सकिँदै रहेछ मैले चाहिँ त्यही भन्छु दिदीबहिनी दाजुभाइहरू जस कसैलाई पनि अनि त्यही हो मेरो सबैभन्दा ल सबैलाई सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्न होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् धन्यवाद।